तपाईं टीचर होइन त टीचरै हो त्यसमा एकचोटी उत्तानो पर्दिनुस् यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने यहाँ नहुने त्यही भएर एसीको रिजल्ट पनि उत्तानो पर्यो ऋषि धमला नाच्छु चो तिम्रो छ पछि भेटौला नाच्छु चो तिम्रो छ पछि भेटौला अन्टमन्टा कोइसना गर्दछौ अन्टमन्टा कोइसना गर्दछौ त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला पछि तिमीले भेटौला होस गरौला भन्दाखेरि उहाँले भन्नुभएछ किनभने म किसानको छोरी हुँ त्यही भएर मैले कृषि समिति चुज गरेँ मलाई भनिदिनुहोस् यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौला रोप्याएको छ कुनै राणाले घिरौला रोप्याएको छैन बरु ऋषि धमलाले घिरौला रोप्यो होला किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौला पनि रोप्यो होला ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन मर्दको परिभाषा अर्कै छ ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन मर्दको परिभाषा अर्कै छ श्रीमतीको भारी बोक्दैमा ज्योतिङ्ग्रे हुँदैन त्यस्ता ज्योतिङ्ग्रे सबैको घर घरमा छ अनि नायिका पूजा शर्माको रोमान्स फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण नमस्कार सबैजनालाई म सुयेशा खनाल नमस्कार सबैजनालाई म सुयेशा खनाल र सबैभन्दा पहिला चाहिँ म सबैलाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु सबैलाई गाई जात्राको शुभकामना र अब चाहिँ मेरो खास परिचयबाट सुरु गरौँ है त नमस्कार म मान्छे भनेर त चिनाउनै पर्छ नभए मान्छे नै गन्दैनन् तर गनुन पनि कसरी के गैँडाको बच्चालाई समेत केटाकेटी भन्छन् तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै नेता हुन् तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामीको तरिकाले इन्टरभ्यू लिनुहुन्छ अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनुहोला र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु ओके बाबा हस् अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई अब दाईले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो है भाउजूलाई पनि त्यही दाईले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनु छ ऋषि दाईलाई पनि सबभन्दा धेरै धेरै शुभकामना र दाईले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो यसो सोचेको सही कुरा लाग्यो कि मलाई हो त आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामराको अगाडि हामी बोल्ने चान्सै आउँदैन त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ र यो बाटोको पनि कुरा गर्नुभएको थियो बाटा खाल्टा खुल्टी भए जहाँ बाटो खाल्टा खुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा साँच्चै नै हो जहाँ बाटो पिच भक्तपुरको बाटो हो भने त फिलिल्ल छ सबभन्दा धेरै दुर्घटना त्यही छ त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ यो पनि एकदम पोजिटिभ कुरा भयो र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ त्यहाँबाट सानो क्लिप त्यो क्लिपमा चाहिँ सुयेशाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई ल थोरै हामी चाहिँ सुनाउँछौँ बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला
आजको दिनमा जनता जान्न चाहन्छन्। तपाईं बताइदिनुस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ? नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ। गलत, जमिनमा पर्छ। जनी आजको दिनमा जनता जान्न चाहन्छन्। एउटा तीजको गीत गाइदिनुस्। जनता सुन्न चाहन्छन्। के कुरा गरे? यत्रो मान्छेको अगाडि अहिलेको तीज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तीजको गीत चाहिँ गाउँदिन है। हैन, एउटा गीत त गाउनै पर्छ, तपाईले गाइदिनुस्। यो अप्ठ्यारोमा नपारिदिनुस् न। हैन, एउटा त गाउनै पर्छ के? हेतेरके म सक्दिन के, लाज हुँदैन। एउटा टीचर जस्तो मान्छे तीजको गीत गाउँदै हिँड्छन्। तपाई टीचर होइन त? टिचरै हो। त्यसमा एकचोटि उत्तानो पर्दिनुस्। यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ? पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने यहाँ नहुने? त्यही भएर एसीको रिजल्ट पनि उत्तानो पर्यो। त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो। हो, हाम्रो पार्टीको भए पर्थेन। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद छ। अब गायत्री हेर्न राजगर आउनु होला। अब अरू त के भन्नु? हस्, थ्याङ्क यू। नमस्कार सबैलाई, नमस्कार। म धेरै लामो बोल्दा नि बोल्दिनँ, ठिक्कै बोलेर जान्छु। हेर्नुहोस्, अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्गे, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्गे। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्गे गरे गरै गर्नु पऱ्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वभाव होस्, सबैले स्वभाव होस् भन्नुहोस्। अब ऋषि दाईले अहिले मलाई फोनमा के भन्नुभयो भने, दमनजी तपाईँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो दुईवटा गीत मिलाएर ल्याएको छु। ऋषि धमला नाच्छु चो तिम्रो छ पछि भेटौला, नाच्छु चो तिम्रो छ पछि भेटौला। अन्टमन्ट कोइसना गर्दछौ, अन्टमन्ट कोइसना गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला, पछि तिमीले भेटौला होस गरौला। थ्याङ्क यू। यहाँ अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो शैलेन्द्र सिमखेडा दाजु, यसै गरी जितु नेपाल, श्री कृष्ण सिमखेडा, हाम्रो छोरी भो सन्तोषजी, शिवशङ्कर रिजाल, हाम्रो हिमेश भाइ, यसै गरी दिनेश काप्ले, मूर्धन्य व्यक्तित्वहरू हुन्छ, हाँसी व्यङ्गका सम्राटहरू। म सानो कलाकार बिदा हुन चाहन्छु। जय गाई यात्रा। उपस्थित सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। ऋषि दाई, अब यो गाई यात्राको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ राष्ट्रिय नाचघरमा हिजोबाट गाई यात्रा महोत्सव स्टार्ट भएको छ, यो भदौ 10 गतेसम्म निरन्तर चलि नै रहनेछ। ऋषि दाईले कल गरिसकेपछि मैले भनेको थिएँ कि मसँग खासै त्यस्तो प्रिपरेसन त केही पनि छैन, होइन शुभकामना दिनलाई भए पनि आउनुहोस् भन्नुभयो, म उपस्थित भएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि, हाम्रा देशका नेताहरूले कमिसन खाना छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खाना चाहिँ छोड्दैनन्। त्यही भएर उहाँको एनर्जी त्यस्तै छ, होइन? अब ऋषि दाई, हामी एउटै जिल्लाको धादिङको मान्छे, धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ, होइन? इट्स नट अ जोक, यो चाहिँ जोक होइन। ऋषि दाई, दाई अलि बिजी हुनुहुन्छ कि? धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले। अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त? व्हाट्सएपमा पठाइदिउँ क्युआर। दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ, दाई इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ, अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ। दाई एकदमै सबै कुरो गरिसक्नुभयो, अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूले हाल्नुपर्छ।
त्यो गऱ्यो भने चाहिँ देश बन्न सक्छ है दाइ। यस्तो छ, अब यहाँ उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी छु। अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाच घरमै आउनुपर्छ। पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु, हामी स्वर्गमा बसिरहेछु, नेपाल वास्तवमै स्वर्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ वरिपरि कहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या, नभए त्यहाँ तपाईँको गुसीबाट मोबाइल झिकेर मासतिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसके हुन्छ क्या। त्यस्तो देशमा बसिरहेछौँ हामी होइन। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस् यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौला रोपेको छ? कुनै राणाले घिरौला रोपेको छैन, बरु ऋषि धमलाले घिरौला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौला पनि रोप्यो होला। र यति भन्दै गाई जात्राको शुभकामना सबैलाई व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू। यसै गाई जात्रा भइरहेछ, सबैलाई नमस्कार। यहाँ उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथी सबैलाई गाई जात्राको शुभकामना। हाम्रो नाच घरमा 3 गतेदेखि 10 गतेसम्म गाई जात्रा हुँदैछ। त्यहाँ मेरो खासै कुनै त्यस्तो यस्तो हाम्रो शिवशङ्करले भने जस्तो, हाम्रो हिमेश भाइले भने जस्तो मेरो कुनै पनि त्यस्तो छैन, म डान्स गर्दैछु यसपालि। अरू त के भन्नु, एउटा गाई जात्राको शुभकामना, नाच घरमा गाई जात्रा हेर्न आउनु होला। म एउटा सानो शैलेन दाईले मलाई कुनै बेला एउटा सानो कविता लेखेर दिनुभएको थियो धेरै अगाडि, मलाई त्यो कविता याद आयो अहिले शैलेन दाई देखेर। त्यो त्यो सानो सानो कविता भन्छु। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। श्रीमतीको भारी बोक्दैमा ज्योतिङ्ग्रे हुँदैन, त्यस्ता ज्योतिङ्ग्रे सबैको घर घरमा छ। यो पुरुष प्रधान देशमा, यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। केटीले पनि दो बाटोमा बसेर केटाले हेर्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ, अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। यदि कसैले बहुविवाह गर्यो भने दुवै श्रीमती मिलाएर कुच्चे कुचोले ठोक्नुपर्छ। यस्तै धेरै लामो छ, सबै नभनौँ, फेरि अन्त पनि भन्नुपर्छ। यस्तै दाइले मलाई एकदमै माया गरेर दाइले मलाई लेखिदिनु भएको थियो, दाइलाई याद थियो कि छ कि छैन, मलाई धेरै अगाडि 64 सालतिर लेखिदिनु भएको थियो। यति भन्ने दाइको अगाडि भन्ने मौका पाएँ, दाइको अगाडि भनेको भएर पनि हो कि एकदमै अप्ठ्यारो लागिरहेछ, अलि यो लामै छ, अरू कुनै दिन भनौँ होला। गाई जात्राको शुभकामना, सबैजना आएर नाच राष्ट्रिय नाच घरमा गाई जात्रा भइरहेछ, हेर्न आउनु होला। राष्ट्रिय नाच घरको साथसाथै प्रोग्रामहरू पनि भइरहेछ, दुवैतिर सबैले हेर्नु होला। गाई जात्राको एकदमै शुभकामना, हाम्रो ऋषिजीलाई पनि एकदम धन्यवाद। गाई जात्राको शुभकामना, कुनै बेलाको मेरो श्रीमान पनि हो, तमला तमला।